They say you don't gotta go home, but you can't stay here. Good morning guys. धेरै पछि गुड मर्निङ भन्न पाएँ हैन अनि अब चाहिँ आइ एम थिङ्किङ अफ मेकिङ रेगुलर भिडियोज हैन रेगुलर भिडियोज भन्न खोजेको चाहिँ हप्तामा 2-3टा भिडियो चाहिँ मैले हाल्छु नै अब हैन अनि अहिले चाहिँ बिहानको 6:30 बजेको छ अनि आजको शेड्युल भनेको चाहिँ हामी चाहिँ सुरुमा सर्भिस सेन्टर जान्छौँ हैन केटीएम सर्भिस सेन्टर किनभने बाइक बनाउनु पर्ने छ आई मिन बाइक त ठिक छ मलाई तर बाइक सर्भिस गर्ने बेला भएको छ हैन सर्भिस त गर्नै पर्छ टाइममा सर्भिस गर्न भने चाहिँ फेरि घर जाने बेलामा तनाव दिन सक्छ नि त बाइकले अनि घर त मेरो बुटोल हो सो यहाँबाट जाने बेलामा चाहिँ सायद म र बहिनी जान्छु होला घरमा हैन अनि बहिनीको कलेज भएको कारणले चाहिँ म अहिले घर जान पाएको छैन मेरो चाहिँ बिदा भइसकेको 1 विक जति भइसक्यो हैन अनि त्यही हो आजको भ्लग भनेको चाहिँ मेरो जस्ट अपडेट भ्लग हो हैन के चलिरहेछ लाइफमा भन्ने कुरा मात्रै हो बाइक त्यहाँ छ ती यु क्यान सी यता छ है सो सर्भिसिङ गर्ने अनि त्यसपछि 2-3वटा काम छ मलाई हैन त्यो काम आई विल सो यु म देखाइहाल्छु त्यो काम के छ भन्ने कुरा अनि अहिले चाहिँ मैले आइ एम सुटिङ फ्रम माई फोन सो हेरौँ भिडियो क्वालिटी कस्तो आउँदो रहेछ अनि त्यही हो बाइक सर्भिसिङ गर्नुपर्ने छ अनि 2-3टा कामहरू पनि छ त्यो काम गर्छु अनि जे जे हुन्छ म त्यो भन्दै जान्छु हैन सो फर्स्ट थिङ भर्खरै उठेँ ब्रस गरिसकेँ हैन मुखसुख पनि धोइसकेँ डार्क सर्कल्स पनि आएर रहेछ रातभरि छिटो सुत्दैन नि त सो डार्क सर्कल आएको छ अब चाहिँ अलिअलि आफ्नो हेल्थलाई पनि केयर गर्ने सोचिरहेको छु हैन आई विल बी गोइङ जिम आई गेस अलिकति मोटाएको छु अनि अलिकति खुट्टामा घाउ पनि भएको छ सो भ्लग गर्न पाइरहेको थिएन यत्रो दिन जस्तो त्यही भन्नलाई आज भ्लग गर्न लाग्यो हैन साथीहरूले पनि भ्लग गर धेरै भइसक्यो भ्लग नहालेको भन्न थाले सो ठिक छ इक्विपमेन्ट छ गरिदिउँ न त इक्विपमेन्ट नहुँदा फेरि चाहिँ बाहना हुन्थ्यो अब भइसकेपछि छ किन बस्ने र भनेर मात्रै सुरु गर्न ला हो हात दुख्दो रहेछ यार त्यही हो अलिअलि पानी पर्न थालिरहेको छ अब हेरौँ सर्भिसिङ हुन्छ कि हुँदैन सर्भिस सेन्टरमा चाहिँ 8 बजे नै पुग्नुपर्ने छ सो अब यताउता गर्दा 7 बजिहाल्छ जान त्यही 10 मिनट जति लाग्छ हैन सो अब आई डाइरेक्टली सी यु इन द गोप्रो है त Wouldn't make it. They all think that you're faking, but seeing ain't believing. I know now. I take all your stupid, burn it as my fuel, yeah. 'Cause we're running out of time, so I'm gonna make it mine. The chosen one, I'm not the one to underestimate. I want the throne, I loan the crush, obstruction, rush through barricades, levitate. Got it tatted on me, told them follow me. They see the vision, now it's 2020, clear as Tahoe Lexus, clear as day. No longer move around in fear, disarray. Pray you hear me like the winter wind against your window pane. Feel the bass, baby, soak it in and let it marinate. It's time to hustle, gotta muscle up and run through barricades, yeah. Obstruction, rush through barricades, levitate. Got it tatted on me, told them follow me. They see the vision, now it's 2020, clear as Tahoe Lexus, clear as day. No longer move around in fear, disarray. Pray you hear me.
यो यति नम्बरमा परेको भनेको यति मान्छे आइसक्यो बिहानै म त गेटै खुल्दैन भन्ने सोचेर नआने होइन हामी खोलिदिनु बाङ्ग्यो बे कुट्टा बाङ्ग्यो यार ए यार हेलो कहिले क्लिन चाहिँ भयो क्या ए लास्ट दुख्यो नि त अघि नै ए अहिले तिम्रो 4000 महिनामा गर्नुपर्छ अरू तिम्रो 5,000 मा गर्नुपर्छ के अब जो मान्छे एकदमै हिँड्छ होइन अब त्यसको त 4 महिनामा गर्ने भने त्यसको 4 महिनामा 10,000 पुग्ला रे त्यस्तो मान्छेले किलोमिटर अनुसार सर्भिसिङ गर्ने होइन अब मेरो त धेरै हिँड्दैन नि त त्यही भएर मैले चाहिँ महिना अनुसार गर्नुपर्छ क्या Gotta play that game 'cause we're running out of time. So I gotta make सो अहिले 6 बजिसक्यो होइन अनि भर्खरै बाइक सर्भिसबाट ल्याइसकेँ मैले अब रात पनि परिसक्यो अँध्यारो पनि भइसक्यो अब यो भिडियोलाई चाहिँ एडिट गर्छु अनि भोलि नै अपलोड गर्छु सो होप यु गाइज लाइक दिस भिडियो यो चाहिँ एउटा जस्ट नर्मल भ्लग हो होइन केही पनि छैन मेरो स्पेसल त्यो बाइक सर्भिस भयो यताउता त्यही मात्रै हो त्यही हो अब कमिङ भिडियोजहरू चाहिँ राम्रो राम्रो हुन्छ भन्ने आश गर्छु म होइन सो किप सपोर्टिङ